नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारको आजको एपिसोड लिएर हामी आइपुगेका छौँ 33 नम्बर समष्टि तनेक अन्तर्गत नङसङ बस्ती। जीवनको प्राथमिक आवश्यकता भनेको शिक्षा हो, तर अहिले घडी पहाडमा शिक्षाको अवस्था खस्किँदो स्थितिमा पुगेको छ। गाउँ भनेको जाति, समाज र राष्ट्र निर्माणको धरातल हो, तथापि आज आएर प्रत्येक गाउँहरू प्रत्येक सुविधा प्रत्येक कुराहरूबाट वञ्चित बन्दै गइरहेको छ। यसर्थ गाउँ अथवा स्वस्थ र साँचो गाउँ निर्माणको निम्ति अब सम्बन्धित विभाग लगायत प्रत्येक जनमानसले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। र यसरी आज 33 नम्बर समष्टि यस तनेक बस्ती भरि नै यस नङसङ बस्ती लगायत अन्य 6 शिशु शिक्षा केन्द्रहरूको क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाद्वारा उद्घाटन गरिएको छ। शिक्षा जीवनको प्राथमिक आवश्यकता हो। शिक्षा बिना जीवन अन्धकार बन्न पुग्दछ, अनि गाउँ, समाज, जाति र राष्ट्र निर्माणमा शिक्षाको महत्त्वपूर्ण भूमिका रहँदछ। यसै क्रममा आजसम्म देशमै भनौँ संसारमै गाउँहरू भने सबै कुराबाट वञ्चित नै बनेको देखिन्छ। गाउँ भनेको समाज, जाति र राष्ट्र निर्माणको धरातल हुन्। यसैले स्वस्थ र स्वच्छ गाउँ निर्माणमा अब सबै लागि पर्नुपर्ने आवश्यकता देखिन्छ। यसै क्रममा 33 नम्बर समष्टि तनेक बस्ती अन्तर्गत विभिन्न गाउँहरूमा जिटिएद्वारा बनाइएका शिशु शिक्षा केन्द्रहरूको आज क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाको बाहुलीबाट उद्घाटन गरिएको छ। शिक्षा सँगसँगै गाउँका अन्य आवश्यकता भनेको बिजुली बत्ती अनि गाडीको बाटो पनि हो। यस्ता धेरै गाउँठाउँहरू छन् जहाँ अझै पनि घन्टौँ हिँडेर पुग्नुपर्ने अवस्था छ। यस्तै तनेक बस्तीको नङसङ बस्ती एउटा हो। यसै क्रममा नङसङ बस्तीमा नवनिर्मित शिशु शिक्षा केन्द्रको पनि आज उद्घाटन गरिएको छ। प्रत्येक केन्द्रहरूमा केवल 2 शिक्षक शिक्षिकाहरू छन् अनि विद्यार्थीहरूमा हरदर 21 31 रहेको छ। दर्शकबिन, अहिले हामी यस नङसङ शिशु शिक्षा केन्द्रमा छौँ र यहाँको आवश्यकता अनि के कुराहरूको समस्याहरू छ यहाँनिर, ती कुराहरूबारे हामी यहाँका गाउँलेहरूसँग पनि बात गर्नेछौँ। र यहाँ हामी समक्ष हुनुहुन्छ एकजना गाउँले, त यहाँसँग हामी यस गाउँको समस्याहरू, शिशु शिक्षा अथवा शिक्षा सँगसँगै अन्य के कस्ता समस्याहरू छन् ती विषय पनि हामी कुरा गर्नेछौँ। दाई, आज जुन चाहिँ यहाँनिर शिशु शिक्षा केन्द्रको उद्घाटन पनि भयो होइन, भवनको, यहाँनिर कतिको समस्या छ, जस्तै कतिको समस्या थियो पहिले? हेर्नुहोस्, समस्या त यस अब भनौँ यो कालिम्पोङको यो सबसे पहिलो दुर्गम क्षेत्र हो, समस्याको त यहाँ त साधी नै छैन। किनकि यो आजभन्दा अगाडि, आज 2017 है, योभन्दा अघि 2016 मात्र यहाँको एउटा बत्तीको व्यवस्थालाई सफल तुल्याउन सक्यौँ। र यो शिक्षा क्षेत्रमा भनौँ, एसएसके है, यस क्षेत्रमा एसएसके हालैमा मात्र पूर्ण भएको छ र यस जग्गामा प्राइमेरी स्कुल छैन है, र यहाँनिर अब सडकको व्यवस्था छैन, यहाँनिर पानीको राम्रो व्यवस्था छैन, साथसाथै यहाँको आर्थिक अवस्था पनि राम्रो छैन है। त्यसले गर्दाखेरि मेरो नजरमा जति पनि अहिलेसम्म म यतिको उमेर भयो है, र मैले जति पनि अनुभव गरेँ, यसमा यहाँ चाहिँ देख्छु म समस्या समस्या। जबसम्म यहाँनिर रोडको समाधान हुँदैन, तबसम्म चाहिँ यहाँनिर समस्याको चाहिँ हल हुँदैन। यो समस्याहरू चाहिँ किन भइरहेछ, पहल गर्नु भइरहेको छैन कि या पहल गरेर पनि नभएको, के हो? हेर्नुहोस्, पहल त हामीले आजभन्दा धेरै अगाडिदेखि गरेर आइरहेको छौँ यो बाटोको लागि है। यहाँनिर चाहिँ बाटो यस्तो प्रकारको छ, यो बत्ती त दुःख सुख सफल भयो है, र यस अब गोर्खा जनमुक्ति मोर्चा आए पश्चात यी सबै पूर्ण हुँदै जाँदैछ। र पहल भनौँ भने 2000 यो शिक्षाको प्रति पहल गर्यो र आज गएर पूर्ण हुँदैछ है। र जस्तै बत्तीको लागि त्योभन्दा अगाडिदेखि नै हाम्रो हामीभन्दा अगाडिको पिँढीहरूले सुरु गरेको आज हाम्रो जग्गामा आएर चाहिँ पूर्ण भयो। र बाटोको त
भनौँ अब त्यति नै बेला हामी अगाडिको पिँढीहरूले नै सुरु गरेर आयो र अब आउँदो जेनेरेसनले चाहिँ सायद कम्प्लिट गर्छ होला भन्ने उयो छ र पनि अब हाम्रो गोर्खा जनमुक्ति मोर्चाले धेरै नै साथ दिइराख्नु भएको छ र यो योभन्दा अगाडि धेरै पार्टी आयो है यहाँनिर एउटा भोट बजार जस्तो गऱ्यो यहाँको मान्छेलाई अब आश देखायो भोलिको दिनमा अब भोट कम्प्लिट उसको व्यवस्थै कम्प्लिट भने जस्तो यहाँबाट हटिहाल्थ्यो र आज चाहिँ यो गोर्खा जनमुक्ति मोर्चाले चाहिँ हामीप्रति पनि अलिकति नजरअन्दाज गरेर यहाँनिर धेर थोर जे जस्तो हुन्छ उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र त्यसको लागि चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ हामी धन्यवाद दिन्छौँ र अब भन्ने गर्छ हाम्रो अपोजिसन पार्टीहरूले सायदै मैले सुनेको थिएँ कहाँनिर के कति घोटाला गरे अरे के कति घोटाला गरे अरे र यो जग्गामा आएर हेरोस् कि घोटाला चाहिँ कति गरेको रहेछ र कसरी हुँदो रहेछ घोटाला है र सायद अब अरू जग्गा त के कसो छ र यहाँनिर अब हाम्रो जग्गामा चाहिँ आएर चाहिँ गरेर हेरोस् म यही भन्छु र विशेष हाम्रो समस्या चाहिँ तपाईँहरूले पनि प्रकाश पारिदिनुहोस् यहाँको चाहिँ मूल समस्या चाहिँ बाटो हो है यसलाई पनि जे जति सक्दो छिटो हुन्छ यसको पूर्ण भयो भने यो दुर्गम क्षेत्र सायद सदा आभारी रहने थियो हुन त सहरबाट त्यति टाढो छैन रहेछ होइन हामी पनि आयौँ तर पनि यहाँनिर गाडीको बाटोहरू हामीले साह्रै देखेनौँ अनि जुन चाहिँ यो शिशु शिक्षा अथवा शिक्षाको स्थिति छ नि होइन यहाँनिर कतिको आवश्यकता थियो अनि अझै के कस्ता समस्याहरू छ हजुर अब शिक्षाको क्षेत्रमा भनौँ भने अब यहाँनिर चाहिँ शिक्षाकै कमीले गर्दा होला यहाँनिर प्रायः सबै एजुकेटेड मान्छे छैन है र पहिला अब फर्स्ट फाउन्डेसन एजुकेसनमा चाहिँ अब हामीले यहाँदेखि धेरै टाढो धाएर पढ्नु पऱ्यो र त्यसले गर्दाखेरि हाम्रो मानसिकतामा त्यो आएन कि अब हामी खेल्नुमा बेसी लाग्यौँ र हामीले शिक्षा चाहिँ अगाडि बढ्नु सकेन र अहिले हालैमा चाहिँ अब अहिले हालै जेनेरेसनले चाहिँ राम्रै प्रकारले पढ्दैछ राम्रै प्रकारले पर्सन्टेजहरू ल्याएर अगाडि बढ्दैछ है र राम्रै तरिकाले चल्दैछ यसअघि चाहिँ सायद शिक्षाकै कमी यहाँ अब एउटा गाइडेन्सको कमी भनौँ है र त्यसकै कमीले होला सायद अब हामीले चाहिँ त्यस्तो प्रकारले पढ्न सकेन तनेक बस्ती भरि नै केवल एउटै तनेक प्राथमिक पाठशाला अवस्थित छ यसैले विभिन्न गाउँका नानीहरूलाई शिक्षार्जन गराउने उद्देश्यले क्षेत्रमा 6 शिशु शिक्षा केन्द्रहरू स्थापना गरिएको हो जसमा नङथोङ शिशु शिक्षा केन्द्र अप्पर तनेक शिशु शिक्षा केन्द्र लोअर तनेक खड्गा गाउँ शिशु शिक्षा केन्द्र 6 शिशु शिक्षा केन्द्र अनि 7 शिशु शिक्षा केन्द्रको आज क्रमैले क्षेत्रीय सभासदको बाहुलीबाट उद्घाटन गरिएको हो दर्शकबिन अहिले हामी आइपुगेका छौँ 7 अप्पर तनेक स्थित शिशु शिक्षा केन्द्रमा यहाँका नानीहरूसँग हामी केही कुराकानी गर्नेछौँ र नानीहरूले कहाँ कहाँ हुनुहुन्छ के सिक्नु भएको छ ती सबै कुराहरू हामी नानीहरूसँग नै बात मार्नेछौँ नानी तपाईँको नाम के हो श्रीमिका प्रधान श्रीमिका प्रधान कति क्लास 1 यहाँ के सिक्यौ तिमीले के पढ्यौ के पढ्यौ भनेको नि यहाँ एबिसिडी पढ्यौ के याद छ तिमीलाई भन्नु सक्छौ एबिसिडी भन एबिसिडिईएफजिएचआइजेकेएमएनओपिक्युआरएसटियुबिडब्ल्युएक्सवाइजेड हजुर त्यो त हो नि जस्तो म त एउटा समाज सेवा गर्छु नै यो काममा निक्लेको छु होइन जतिसक्दो अब एजुकेसनलाई नै राम्रो ध्यान दिएर गभर्मेन्टले एकदमै एजुकेसनलाई ग्रासरुटदेखि नै गर्नु सक्यो भने चाहिँ त्यसै नै समाज देश र उभो लाग्छ जस्तो चाहिँ मलाई लाग्छ तर हाम्रो चाहिँ अलिकति यहाँ के भएको छ भने टिचरको सर्टले गर्दा हामी जति नै ज्ञान नानीहरूलाई दिनु सके नै हामी एकदमै 100% दिनु सकेको छैन जस्तो चाहिँ मलाई लाग्छ अहिले आएर पाहाडको जुन चाहिँ शैक्षिक धरातल छ निकै खस्किएको भन्ने गुनासोहरू पनि हामी सुन्छौँ के लाग्छ तपाईँलाई खस्केको त अलिक खस्केको जस्तै लाग्छ त्यसको उत्थानको निम्ति के गर्नु उत्थानको लागि निम्ति चाहिँ यतिकै गभर्मेन्टले चाहिँ यति चाहिँ गरिदिनुपर्छ कि जस्तो म चाहिँ मेन फोकस चाहिँ यही नै गर्न चाहन्छु कि टिचर छ भने चाहिँ हामीले नानीहरूलाई एकदमै दिनु सक्छ यहाँ हाम्रोमा एसएसकेमा चाहिँ टिचरकै कमीको कारणले गर्दा अलिकति हामीलाई साह्रो पर्दैछ अनि भोलि पनि अझ अप्पर पुर्बुङमा
नवनिर्मित शिशु शिक्षा केन्द्रको उद्घाटन गरिने भएको छ। यसरी उद्घाटनको क्रममा क्षेत्रीय सभासदसँगै सर्वशिक्षा मिसनका सिभिल इन्जिनियर निलेश प्रधान, 33 नम्बर समष्टि अध्यक्ष विकी सुब्बा, युथ सचिव विशाल प्रधान, साथै अन्यमा देवेन सुब्बा, इष्टमन लेप्चा, विकास सुब्बा आदिको पनि उपस्थिति रहेको थियो। नानी, तिम्रो नाम के हो? मन्जित हो। यहाँ के सिक्यौ तिमी? के सिक्यौ भन त? एबिसिडी सिक्यौ कि अ आ क ख? के सिकेछौ? के भन्न सक्छौ? एबिसिडी भन त नानी। एबिसिडी G S I J K L M N O P Q R S T U V X Y Z। गुड। आम थाहा छ भाइलाई? थाहा छ। लु भन्नु भन्नु। आछतै बढाएछ त भनाउँछ त पढाए हो औ औ आ। गुड। मिस, तपाईँले यहाँ शिशु शिक्षा केन्द्र कहिलेदेखि चलाइरहनुभएको? हामीले वर्ष 2000 सुरु गरेको हो। अहिलेसम्म तपाईँहरूले होइन जस्तो तसो यति 2017 भइसक्यो चलाइरहनु भएको छ, अहिले आएर यो एउटा पक्की बिल्डिङ बनिएको छ, कतिको सङ्घर्ष गर्नु पर्छ? आज हामीले यो स्कुल बिल्डिङ बनाउनुको लागि आज हामीले धेरै सङ्घर्ष गऱ्यौँ। अब मेन त अब हामीलाई पैसा रुपियाँको कति ठाउँ नपुगेकोमा गाउँले समाजबाट सहायता भयो, र हामी विशेष आज हामी दुईजना मिसहरू पनि अब त्यसमा लागि पऱ्यौँ है, बोक्नुदेखि लिएर अनि यहाँ गाउँले भाइ विशेष सन्तोष भाइहरू अन्त स्टारमन दाजु उहाँहरूले चाहिँ धेरै हामीलाई सघाउनु भयो। कतिजना हुनुहुन्छ तपाईँले यहाँनिर पढाउनुहुन्छ? अहिले हामी हालैमा चाहिँ आज हामी 2 छौँ। नानीहरू चाहिँ 29 छ अहिले हालैमा। हजुर। दर्शकबिन, यसरी शिशु शिक्षा केन्द्रको उद्घाटनको क्रममा अहिले हामी आइपुगेका छौँ लोवर तनेक खड्गा गाउँ, र यहाँ पनि एउटा शिशु शिक्षा केन्द्रको सभासदको बाहुलीबाट उद्घाटन गरिएको छ। र आउनुहोस्, यहाँका समस्याहरू सँगसँगै अन्य विभिन्न कुराहरूबारे यहाँका शिक्षक हुनुहुन्छ हामीसँग, उहाँसँग हामी कुरा गर्नेछौँ। दाजु, तपाईँले यहाँनिर जुन चाहिँ शिशु शिक्षा केन्द्र चलाइरहनु भएछ है, आजबाट नयाँ बिल्डिङ पनि भवनको उद्घाटन पनि भयो, कस्तो महसुस गरिरहनु भएको छ सर्वप्रथम? मलाई एकदमै खुसी लाग्छ, किनभने अब हामी यति साह्रो दुःखमा स्कुल चलाइरहेको थियौँ पहिला है, अब एउटा गोठ जस्तो अब स्कुल थियो है, त्यसमा चलाइरहेको थियो, र अहिले यो नयाँ भवन मजाले बनिँदाखेरि कति वर्ष जस्तो भयो स्कुल चलाउनु भएको? स्कुल चलाएको हामी 2001 हो, 2001 6-7 भइसकेछ। 6-7 होइन, 17 ए सरी 16 जस्तो भइसकेछ। के समस्याहरू छ तपाईँहरूको? अझै भवन त बनियो होइन, अझै अरू समस्या पनि त होला नि? समस्याहरू हाम्रोमा छ कति, अब कोही बेला भनेको जस्तो अब है सहुलियतहरू पाइँदैन होइन, अन्त भनेको टाइममा हामी खाता किताब पाउँदैन, र यस्तो नानीहरूलाई पानी खाने पानीहरू यस्तो टोइलेटहरू त्यसको निकै आवश्यकता छ, र टोइलेटहरू पनि बनिएको छ प्रायः प्रायः, अब कति कुरो खाँचो छ है हामीलाई? गाडीको बाटोको कतिको खाँचो छ गाउँमा? गाउँमा चाहिँ एकदमै खाँचो छ गाडीको, किनभने यहाँ हामीलाई दुःख बिमार हुँदाखेरि निकै टाढो जानुपर्छ होइन, हिँडेर जानुपर्छ, बोकेर लानुपर्छ होइन, र यहाँदेखि चाहिँ अब झन्डै 1.5 किलोमिटर माथि चाहिँ गाडी रोड छ, अब यहाँ आइदियो भने धेरै सुविस्ता हुन्थ्यो जस्तो लाग्छ। अहिले कतिजना हुनुहुन्छ पढाउनेहरू तपाईँहरू? अहिले हामी 2 छौँ विद्यार्थीहरू। विद्यार्थीहरू हाम्रो 21 छ। 21 भनेपछि राम्रै चल्दैछ। यो वरिपरि कुनै स्कुलहरू प्राइभेट स्कुल अथवा सरकारी स्कुलहरू छ कि छैन? प्राइमेरी स्कुल छ तर निकै टाढो पर्छ। हजुर। अरू के भन्न चाहनुहुन्छ तपाईँ सम्बन्धित विभागलाई स्कुलको समस्या लिएर या सभासदसँग के हाम्रो च्यानल मार्फत के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने प्रायः सबै ठिकै छ अहिलेसम्म है, हाम्रो स्कुल नयाँ स्कुल बनियो, त्यसले गर्दा भविष्यमा अझै राम्रो राम्रो अब कतिवटा जिटिएबाट है सभासदको थ्रुबाट कतिवटा सहुलियतहरू पायो भने अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। शिक्षा भनेको महत्त्वपूर्ण कुरा हो नि होइन नानीहरूको जीवन, प्रत्येक मानिसको जीवनमा, त अहिलेको शिक्षा अवस्था जुन चाहिँ छ अलिकति खस्किँदै गइरहेको अवस्था छ, यसलाई अझ उत्थान गर्नुको निम्ति यसलाई यसको शिक्षाको स्तरीयता बढाउनुको निम्ति के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? शिक्षा बढाउनु चाहिँ अब यस्तो हो, अब एजुकेसन नै हो है, जो अब धेरै धेरै पढेर राम्रो राम्रो एउटा टिचरको एउटा जुन चाहिँ योग्यता
छ है, र अब साथै अब कतिवटा ट्रेनिङहरू गर्छ है, स्कुलको ट्रेनिङहरू, यो ट्रेनिङहरू राम्रोसँग गरेर सरकारले यो यो कुरामा चाहिँ अझै ध्यान दियो भने यो भविष्यमा राम्रो हुन्छ। एउटा सफल मानिस बन्नुको निम्ति शिक्षा जरुरी छ, त त्यो शिक्षाको धरातल चाहिँ प्राथमिक तहबाट नै राम्रो हुनुपर्ने हो नि त होइन, के भन्नुहुन्छ? हुन्छ, यो अब हाम्रोमा एसएसके भन्छ है, शिशु शिक्षा केन्द्र भन्छ, शिशुहरूलाई चाहिँ हामीले यही तलै तहबाट चाहिँ अब हामीले राम्रोसँगले हामीले गाइडेन्स गरेर घरको फ्यामिलीले पनि अब यसमा साथ दियो भने र घरको उनीहरूको अब गार्जन र हाम्रो टिचरहरूको है एउटा तालमेल राम्रोसँगले मिल्यो भने भविष्यमा राम्रो हुन्छ। दर्शकबिन, यसरी आज 33 नम्बर समष्टि तनेक बस्ती अन्तर्गत 6 शिशु शिक्षा केन्द्रहरूको क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाको बाहुलीबाट उद्घाटन गरिएको छ। आउनुहोस्, हामी समक्ष हुनुहुन्छ सभासद भोटियाजी, र यहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। दिदी, आज जसरी एकैचोटि 5-6 शिशु शिक्षा केन्द्रहरूको उद्घाटन गर्नुभयो, यसको मूल उद्देश्य चाहिँ के हो? जुन चाहिँ अब यो तपाईँलाई भन्नुपर्दाखेरि है, यो शिशु शिक्षा केन्द्र पहिला यो नयाँ बनेको थिएन, बिचराहरूले दुःख सुख गरेर सानसानो घर उसमा गरिरहेको थियो है, नानीहरू पढाउँदै थियो। अनि जब जिटिए मार्फत यो शिशु शिक्षा केन्द्रको एउटा उहाँहरूको स्कुलको एउटा स्किम आयो, अनि यो जुन चाहिँ स्किमहरू चाहिँ हामीले यहाँनिर जति पनि एसएसके स्कुलका मिसहरू हुनुहुन्छ अनि सुपरभाइजर हुनुहुन्छ है बहिनी, उहाँहरूलाई नै हामीले टोटल्ली जिम्मा दिएको, र यसमा उहाँहरूले एकदमै खटेर उहाँहरूले एकदमै अब आफै आफ्नो मेरै घर बनाएको भन्ने प्रकारले नै उहाँहरूले खटेर चाहिँ उनीहरूले एकदम राम्रो स्कुल बनाउनु भएको छ है, र नानीहरू पनि यो एसएसकेतिर धेरै मात्रामा नानीहरू ज्यादा मात्रामै छन् है, र यहाँका नानीहरूले धेरै शिक्षा पनि सिकेको, उहाँहरूले पढाइमा पनि एजुकेटेड छन्। यहाँको जो एसएसकेका हाम्रा मिसहरू हुनुहुन्छ, टिचरहरू, उहाँहरू एजुकेटेड छन्, अन्त उहाँहरूले एकदमै राम्रो शिक्षा नानीहरूलाई दिँदैछन्। र त्यसरी दिँदाखेरि चाहिँ के हुन्छ भनेदेखि, नानीहरूलाई पनि एउटा स्कुल राम्रो चाहिन्छ है, स्कुलको वातावरण अनि स्कुलको जुन प्रकारले उहाँहरूले शिक्षा लिन्छ, त्यो शिक्षाको एउटा घर एउटा मन्दिर त राम्रो हुनु पऱ्यो नि, नभएदेखि नानीहरूले धेरै नानीहरूलाई पढ्नुमा धेरै डिस्टर्ब हुन्छ है। र आजदेखि चाहिँ यो जुन हामीले 6 एसएसके हामीले यो उद्घाटन गरेको छौँ है, यसलाई चाहिँ नानीहरूले जुन पढ्ने ज्ञान बुद्धि र यहाँको मिसहरूले धेरै मात्रामा राम्रोसँगले ज्ञान दिएर पढाइदिनुहुन्छ, अनि सम्पूर्ण गाउँको नानीहरूलाई पनि अझै के अरे ज्ञानहरू यो स्कुलबाट पाउँछ भन्ने चाहिँ म धेरै आशा राख्छु। र यहाँको जति पनि एसएसकेको मिसहरू छ उहाँहरूलाई धन्यवाद दिन्छु, किनभने उहाँहरूले एकदमै राम्रो एसएसके स्कुल बनाउनु भएको छ, किनभने यहाँदेखि बजारदेखि यत्रो टाढो गाडीको बाटो पनि छैन कति जग्गा, त्यहाँ पनि एकदमै पक्का स्कुल, एकदमै बनिनु पर्ने स्कुल गाउँमा, त्यो स्कुलहरू चाहिँ उहाँहरूले एकदमै खटेर है, उहाँहरूको जुन एमाउन्टमा उहाँहरूले खटेर उहाँहरूको आफ्नो पसिना बगाएर जुन प्रकारले स्कुल बनिएको छ, उहाँहरूलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। र आजको समयमा आएर है, दार्जिलिङ पहाडको शिक्षाको जुन चाहिँ धरातल छ, निकै खस्किँदै गइरहेको छ भन्ने भनाइहरू पनि आइरहेको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? म यो जुन प्रकारले एउटा खस्किँदै गयो भन्ने कुरोलाई म त्यस्तो प्रकारले देख्दिनँ, किनभनेदेखि आज मात्र होइन, योभन्दा धेरै वर्ष अगाडि पनि धेरै धेरै ठुल्ठुलो विद्वान लेखकहरूदेखि लिएर बुद्धिजीवीदेखि लिएर अनि जुन प्रकारले एउटा के अरे यो नेताहरू होइन, अब त्यही भन्नु पऱ्यो है, हामीले जुन जुन जग्गा उहाँहरूले लिएर काम गरेको थियो, तर मलाई एउटा विश्वास के लाग्छ भनेदेखि, यत्रो वर्षसम्म पनि त्यो जुन यो एसएसके स्कुलहरू नानीहरूले पढ्ने विद्या पढ्ने पाउने जग्गामा त्यो जग्गा बाटो पुगेन है, बत्ती पुगेन, तर यो आज हामीले यो जिटिए मार्फत चाहिँ हामीले बाटो पानी बत्तीहरू पुऱ्याइरहेका छौँ, अनि हामीले जुन यो शिक्षाको जुन उयो छ त्यसमा चाहिँ मान्छेले अब ज्यादा द ज्यादा बेसी अब कमेन्ट गर्छ है, तर काम गर्नुपर्छ, अनि म जहिले पनि म भन्छु सबैलाई, हामीले कर्म गर्नुपर्छ, काम सही ढङ्गमा गर्नुपर्छ है, हामीले जुन स्किमहरू आएको छ त्यसलाई हामीले यताउता गर्नु हुँदैन है, जुन प्रकारले बनिनु पर्ने जग्गा छ जग्गामा छ त्यो कुरोहरू हामीले सही जग्गामा सही ढङ्गमा र सही बनायौँ भनेदेखि चाहिँ सायद यो गाउँ बस्तीको नानीहरूको शिक्षामा चाहिँ धक्का पुग्दैन जस्तो मलाई लाग्छ। र आजको यो उद्घाटन क्रममा हामीले विभिन्न ठाउँहरूमा गाडीको बाटो पनि नभएको देख्यौँ होइन, यसले गाडीको बाटो पनि एउटा प्राथमिक आवश्यकता हो गाउँको,
त्यसको निम्ति कुनै पहलहरू के सोच्नुमा छ? जुन चाहिँ अब यहाँ तल हाम्रो 33 नम्बर समष्टिमा एउटा बाटो जुन नङसङ बस्ती छ, बिचराको एकदमै यत्रो पुस्तादेखि पनि बाटो बनिएको छैन, तर हाम्रो जिटिए मार्फत चाहिँ हामीले अब त्यो बाटोलाई पनि हामीले पास गरेको छौँ है, यो पिएमजेवाइसबाट हामीले उयो गरेको छौँ। अनि अब हामी यो 1-2 हप्ताभित्रमा हामीले इन्जिनियर लगेर हामी त्यो कटिङ गर्ने सुरु गर्छौँ। दर्शकबिन, यसरी 33 नम्बर समष्टि अन्तर्गत तनेक बस्तीमा आज क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाको बाहुलीबाट एकैचोटि 5 शिशु शिक्षा केन्द्रहरूको उद्घाटन गरिएको छ। विशेष गरेर शिक्षाको जीवनमा प्राथमिक आवश्यकता रहेको हुनाले शिक्षा जस्तो महत्त्वपूर्ण कुरालाई अझ मानिसको जीवनमा थप अघि बढाएर लैजानको निम्ति अनि विशेष गरेर गाउँघरहरूमा यो शिक्षालाई अझ अघि बढाएर लैजान अनि फस्टाउनका निमित्त यस्ता शिशु शिक्षा केन्द्रहरूको स्थापना गर्ने गरिन्छ। यसै क्रममा आज यस 33 नम्बर समष्टि अन्तर्गत 5 शिशु शिक्षा केन्द्रहरूको एकैचोटि सभासदको बाहुलीबाट उद्घाटन गरिएको छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति जनसरोकारका सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।